सभामुख महोदय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु प्रधानमन्त्री प्रणालीमा मन्त्रीहरूको काम कारवाहीको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ नेपालीलाई नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीहरू पूर्व उप प्रधानमन्त्री दुईजना प्रहरी अनुसन्धानमा छन् बयानमा प्रधानमन्त्री पूर्व उपपूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानमा बोलाइ अनुसन्धान पूर्ण बनाउनु जरुरी छैन र एक पूर्व प्रधानमन्त्रीजीले चार सय नेपालीलाई दस वर्ष अगाडि नै भुटानी शरणार्थी बनाई अमेरिका छिराएको त्यसको प्रमाण समेत आफूसँग भएको सार्वजनिक रूपमै बताउनु भएको के सरकारलाई थाहा छैन र जापानमा राजवंशी कोता खुल्यो भन्दै चार सयजनासँग तिन करोडभन्दा बढी ठगी गर्ने काममा के मन्त्रीहरूको संलग्नता नहोला र भारतीय जनता पार्टीले नेपालका शासक दलका नेताहरूलाई हिन्दू राज्य बनाउन रुपैयाँ पठाएको अमेरिकी प्रतिवेदनबारे सरकारको भनाइ के छ भाजपाले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेकोलाई सरकारले विरोध र प्रश्न गर्नु जरुरी छैन र धन्यवाद सभामुख महोदय आएको नीति नीति नियम नी कार्यक्रम हेर्दाखेरि चाहिँ खासै चित्त त बुझाएको छैन अझ बेसी चित्त नबुझ्ने कुरा चाहिँ काठमाडौँ उपत्यकाभन्दा बाहिर सबैभन्दा बढी सम्पदा स्थल र सम्पदा सङ्ख्या रहेको कर्णाली र रह त्यहाँको मृत अमृत सम्पदालाई पनि विश्व सम्पदा सूचीमा राख्ने पहल किन नगरिएको नेपाली मौलिक संस्कृतिको उद्गमस्थल जुम्ला सिजाले वास्तवमा गोर्खाली संस्कृतिभन्दा वृद्ध आयात दिन्छ संस्कृति सम्वर्धन र सङ्ग्रहालय बनाउने नीतिमा कर्णाली नस नसमेटिनु दुःखदको कुरा हो कर्णालीको कुरा यस राज्य र सदनले नबुझेको हो कि बुझपचाएको हो बुझपचाएको हो भने यस सदनले र सरकारले यो चुटी कर्णालीका कुरा बुझ्नु पर्यो सुनिदिनु पर्यो र हेरिदिनु पर्यो धन्यवाद सम्माननीय सभामुख महोदय जेठ सात गतेको भारतीय दुधलाई काखा स्वदेशीलाई पाखा शीर्षकको समाचारप्रति नेपाल सरकार र सदनको ध्यानाकर्षण गराउन चाहन्छु समाचारले डडेलधुराका गाउँका बारेमा चर्चा गरेको छ जहाँका पन्ध्र सयभन्दा बढी घरधुरीले गाई भैँसी पालेका छन् तर उनीहरूका गाई भैँसीले दिएको दुधले बजार पाएका छैनन् यता किसान मारमा परेका बेला सहरी क्षेत्रमा दुधको अभाव भयो भन्ने वाहना बनाएर दैनिक एक लाख पचास हजार लिटरभन्दा बढी दुध भारतबाट आयात गर्ने चलखेल भएको छ भारतबाट दुध आयात गरेर नेपालमा मिल्क होलिडे गरेर किसानलाई मार्ने खेल भइरहेको छ अवस्था डडेलधुराको मात्र होइन देशभरिको अवस्था यस्तै छ हाल नेपालमा उत्पादित पचासी प्रतिशतभन्दा बढी दुधले बजार पाउन सकिरहेका छैनन् सभामुख महोदय किसानलाई निरुत्साहित गर्ने यस्ता श्रृङ्खलाबद्ध खेलहरू बन्द हुनुपर्छ किसानका गोट, गोट भारी गाई छन् दुध खेर गइरहेको छ तर सहरमा दुध अभाव भयो भनेर भारतबाट आयात गर्न खुज, खोजिन्छ ध्यान आकर्षण हो सभामुख महोदय किसान मार्ने खेल राज्यले नगरोस् धन्यवाद सम्माननीय सभामुख महोदय आज म धादिङ जिल्ला अस्पतालको एक सय सयको नयाँ भवनका लागि डिपिआर भएर पनि प्रदेश स्वास्थ्य सेवा ऐन निष्क्रिय रहेको हुँदा नयाँ भवनको वातावरणीय प्रभाव मूल्याङ्कन हुन नसकेर भवन निर्माण कार्य रोकिएको कुरा यो सम्मानित सदनलाई यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु अस्पतालको आइसियु सञ्चालन गर्ने भवन नभएको कारणले डायलिसिस सेवा र आइसियु सेवा एउटै भवनबाट प्रवाह भइरहेको हुँदा सेवाग्राहीले असुविधा भोगिरहेको अवस्था छ अस्पतालमा डायलिसिस सेवा उपलब्ध भएसँगै मृगौला उपचार गराउने बिरामी थपिएका छन् तर भवनसँगै आवश्यक जनशक्ति अभावका कारणले त्यो सेवा सञ्चालन गर्न अस्पताललाई हम्मे हम्मे परेको छ साथै मोर्चुअरी डिफ्रिजरले राम्रोसँग काम नगरेको हुँदा सब व्यवस्थापनमा अवरोध सिर्जना भएको छ उक्त अस्पतालको समस्या समाधान गरी जिल्लाका नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाउने मौलिक हक सुनिश्चित गर्न म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदछु सम्मानिय सभामुख महोदय अत्यन्त विडम्बनाको घटना छ यो रौतहटको चन्द्रनिँगपुर माछा पुछ्रे ब्याङ्कमा एउटा किसानले छोरीको बिहे गर्नलाई वृन्दावन नगरपालिका वार्ड नम्बर तिन रामेश्वर यादवले माछा पुछ्रे ब्याङ्कमा बाह्र लाख रुपियाँ जम्मा गरियो जम्मा भएको रेकर्ड उहाँको मोबाइलमा आयो त्यसपछि उहाँ भोलिपल्ट बिहिबार जम्मा भयो अस्ति आइतबार झिक्न जाँदा उहाँको पैसा छैन नौ लाख रुपियाँ छैन त्यसबाट कसले ह्याक गरेर लग्यो यस्तोसम्म लागे किस, हुन लागेपछि यो देशमा ब्याङ्कसम्म सुरक्षित छैन ब्याङ्कमा राखेको किसानले राखेको छोरीको बिहे गरेर राखेको पैसासम्म सुरक्षित नभएपछि के सुरक्षित हुन्छ त्यस्तो अपराधीलाई यथाशीघ्र कानुनी कठकेरामा ल्याएर कारवाही गरेर र तत्काल त्यो पैसा चाहिँ उहाँको चाहिँ छोरीको बिहेलाई तत्काल ब्याङ्कले उपलब्ध गराएर दोषीलाई कारवाही गरेर माग गर्न चाहन्छु साथै रौतड जिल्लामा करिब छ्यालिस किलोमिटर पर्छ पासपोर्टको लागि सम्माननीय सभामुखज्यू नीति तथा कार्यक्रमको बुधा पैसठीदेखि बुधा उन्सत्तरीसम्म सांस्कृतिक सम्पदाको संरक्षणको विषय समेटेको छ तर कला संस्कृति सम्पदाको लागि नै चिनिने ललितपुरको सांस्कृतिक धरोहर भने राज्यको आँखा परेन छ आँखा परोस् पनि कसरी बहत्तर सालको भूकम्पपछि पुनर्निर्माणको कार्य सकियो भनेर पुनर्निर्माण प्राधिकरण समेत विघटन भइसक्यो तर बुङमतीको रातो मचिन्द्रनाथ र रा खोकनाको रुद्रायणी मन्दिर भने आठ वर्षदेखि पुनर्निर्माण कुर्दा कुर्दै जीर्ण भइसके सरकारकै हाम्रो सम्पदा राम्रो सम्पदा र पर्यटन गन्तव्य विस्तार तथा पहिचान कार्यक्रम अन्तर्गत यो मन्दिरहरूलाई तत्कालै पुनर्निर्माण सम्पन्न हुने गरी आगामी वर्षको आर्थिक वर्षमा बजेट विनियोजन गरियोस् र रातो म छिनाथ जात्रा बाह्र वर्षीय जात्रा भोटो जात्रालाई तत्कालै विश्व सम्पदा सूचीमा संलग्न गराउने राष्ट्र गौरवको विषयलाई अगाडि बढाइयोस् धन्यवाद सभामुख महोदय मकवानपुरको थाहा नगरपालिका र बखेया गाउँपालिकाको हात्ती सुनेमा तत्कालीन इलाका प्रशासन कार्यालय खडा गरियोस् साथसाथै हेटौँडा काठमाडौँ रोपवे सञ्चालन गरिकन भारतबाट आउने पर्यटनलाई काठमाडौँ आउन र पर्यटन विकासको लागि यो गरियोस् र मकवानपुरको बागमती र बकिया गाउँपालिकामा तटबन्धन छिटो छे छिटो गरियोस् भन्ने म माग राख्न चाहन्छु धन्यवाद सामान्य सभामुख महोदय तराई मधेस र थारू आन्दोलन व्यापक रूपमा भएको थियो मधेसी आन्दोलन र थारू आन्दोलन त्यस बापत नेपाल सरकारले छानबिन गर्नको लागि पूर्व मुख्य पूर्व न्यायाधीश मान्य न्यायाधीशको नेतृत्वमा लाल आयोग भन्ने पत्र सार्मी गर्नलाई हामीले यो संसदमा बारम्बार आवाज उठाएको थियौँ सरकारलाई म अनुरोध गर्न चाहन्छु मिति दुई हजार छहत्तर छिहत्तर असो तिस गते सार्वनी गर्नका लागि लाल आयोग संयुक्त इजलासले दुईजना न्यायाधीशको संयुक्त इजलासले जारी गरेको थियो तर दुई हजार अठहत्तर साल क्षेत्र बिस गते मान्य न्यायाधीशको एकल इजलासले त्यो जारी रोकेको छ सरकारले आफैले सार्वनी गर्ने निर्णय गर्छ फेरि सरकारले आफै मुख्य सचिवको मार्फतबाट निवेदन दिएर सभामुख महोदय रौतहटको लाल बकैया सिँचाइ आयोजना झन्डै पाँच वर्षदेखि रेडबुकमा निर्माणको लागि पर्दै आएको छ करोड रकम हुन्छ डिपिआर भएको वर्ष भइसक्यो ठेका किन हुँदैन यसको जवाब चाहन्छु सभामुखज्यू त्यस्तै मौलाको ढलको पनि झन्डै तिन वर्षदेखि पैसा छुट्याउने रेड बुकमा पर्ने डिपिआर पनि भइसकेको ठेका किन हुँदैन यसो पनि जवाब चाहन्छु खानेपानी मन्त्रालयले एक वर्ष अगाडि झन्डै मधेसमा करोडौँको चापाकल गाड्ने भनेर ठेका गरेको सुन्यौँ र अहिले त्यो चापाकल कुन ठाउँमा कति गाडिएको छ यसको जवाब चाहन्छु सभामुखज्यू अहिले रेड बुकमा पार्ने र अन्तिम आएर भ्रष्ट कर्मचारीहरूले रकमान्तर गर्ने रुट्ने प्रवृत्तिलाई रोक्न ठोस निर्देशनको माग गर्दछु धन्यवाद सामान्य सभामुखज्यू हामीले नीति तथा कार्यक्रममा छलफल गरिरहँदा दाङ जिल्लाको घोराई उपमहानगरपालिकाका किसान बाबुराम चौधरीको समाचार प्रमुखताका साथ सञ्चार माध्यममा आएको छ एक बिगामा लगाएको बन्दा गोबी पाँच रुपियाँको प्रति केजी बेच्नुपर्ने भएपछि लागत नउठ्ने भएपछि त्यो बारीमै सुकेको छ यो एउटा प्रतिनिधि घटना मात्रै हो वर्षैभरि दुध नबिगेर दुध पोख्नुपर्ने गोलबेडा नपुगेर नबिकेर गोलबेडा फ्याल्नुपर्ने किसानले नियति बेहोरिरहेका छन् यस अवस्थामा सरकारले त्यस्ता किसानहरूको मर्का सुन्नका लागि तत्काल एउटा किसान एप्स खडा गरोस् मर्का परेको किसानले सरकारलाई माग गर्न सकोस् सरकारले उक्त किसानको खेर जान लागेको नबिकेको वस्तु खरिद गरिदियोस् शीत भण्डारमा सुरक्षित राखेर रा, बेमौसममा त्यसलाई बेचेर नाफा कमाउने अथवा उत्पादनलाई खेर नजाने बाटो लिनुपर्छ नि मान्य सदस्य श्री बलराम अधिकारी सभामुख महोदय उघु किसानले उचित मूल्य नपाएपछि विभिन्न समयमा आन्दोलन गर्दै आएका थिए त्यसपछि दुई हजार एकात्तर सालमा सरकारले प्रति क्विन्टल चार सय एकसा मूल्य कायम गरी प्रति क्विन्टल पच्चिसका दरले सरकारले बिहोर्ने र अन्य मिल मिलवालाले दिने गरी सम्झौता भएको थियो केही पूर्वका केही किसानहरूले उक्त सम्झौताअनुसार रकम प्राप्त गरे तर कपिलवस्तुका किसानले प्राप्त गर्न सकेनन् त्यसपछि कपिलवस्तुका किसानले आन्दोलन गर्दै सरकारलाई निवेदन गरे सरकारले पुनः तिहत्तर पाँच आठमा रकम दिने भन्ने निर्णय गर्यो रकम माग्दा मिलवालाले लयो भन्ने मिलवालालाई शर, भन्दा सर सरकारसँग माग भन्ने यसरी अहिलेसम्म टाढेर यहाँ सरकारसँग माग्न आउँदा कहिले कृषि मन्त्रालय जाओ भन्ने कहिले उद्योग मन्त्रालय जा भन्ने त्यसले गर्दा किसानहरू बाध्य भएर अहिले माइतीघार मण्डेलामा जेठ दुई गतिबाट आन्दोलन गरिरहेका छन् उक्त किसानहरूको ढाई करोड जतिको जा रकम प्राप्त गर्न पाउने रकम सम्बन्धित निकाले मान्य सदस्य श्री बसन्त कुमार नेमान सम्माननीय सहमुखज्यू पाँच थर जिल्लालाई तेर्थुम जिल्लाको सदरमुकाम म्याङ्लुङ बजारमा जोड्नको निम्ति तमर नदीको लुम्बुघाटमा अत्यन्तै महत्त्वपूर्ण मोटर बाटो पुल बनिरहेको छ उनान्सत्तरी साल असार छब्बिस गते सम्झौता भयो बहत्तर साल असार छब्बिस गते सम्पन्न गर्ने भनेर स्वच्छन्द निर्माण सेवाले उक्त ठेक्का हात पार्यो स्व महोदय त्यति मात्रै होइन इस्टिमेटेड अङ्क रकम तेह्र करोड सडसठी लाख छ तेह्र करोड छप्पन्न लाखमै त्यो काम गर्ने अवसरहरू उसले प्राप्त गर्यो विडम्बना अहिले एघार वर्ष भइसक्यो त्यो पुल पटक पटक सबै जनताहरूले चासो राख्दा सरोकारवालाहरूले चासो राख्दा पटक पटक संसदमा कुरा उठाउँदा सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा अहिलेसम्म पैँतालिस पर्सेन्टसम्म मात्रै भौतिक प्रगति भएको छ सहमुख महोदय त्यसो भएको हुनाले त्यो तत्काल सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु निजलाई कारवाही गरेर हुन्छ कि निजलाई चाहिँ ठेक्का तोडेर हुन्छ कि बाँकी कामहरू श्री वासुदेव घिमिरे सम्मान्य सभामुख महोदय नेपालमा सामुदायिक क्षेत्रबाट तहका सरकारको करोडौँ पर्यटन परिवर्तन वातावरण संरक्षण मानव स्वास्थ्य र सौन्दर्यताको साथै स्वा स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नको लागि पार्कहरूको ठुलो महत्त्व रहेको छ पूर्वाधार बनाएर मात्र हुँदैन सभाुख महोदय त्यसको दिगो व्यवस्थापन गर्ने संयन्त्र चाहिन्छ पार्कबाट हुने आमदानी र खर्चको बारेमा समेत सरकार जानकार हुनैपर्छ नेपालमा रहेका धेरैजसो पार्कहरू वन सार्वजनिक जग्गा नदी उकास क्षेत्रमा सञ्चालित रहेको हुनाले अधिकांश वन र पार्क बीच बेला बेलामा विवाद उत्पन्न हुने गरेको छ व्यवस्थित रूपमा चलेका पार्कलाई वन क्षेत्रबाट अलग राखी त्यहाँ अनुसारका भौतिक संरचना बनाउन दिए मात्र पार्कहरूको संरचन र विकास हुन सक्छ पार्क व्यवस्थापनमा देखिएका नीतिगत र कानुनी जटिलताका विषयमा सरकार संवेदनशील हुनैपर्छ यसर्थ पार्कहरूको दिगो व्यवस्थापन रेखदेख नियमित महत्त्व सम्हार गर्नको लागि स्पष्ट कानुन बनाउन सभामुख मार्फत सरकारको ध्यान गराउन चाहन्छु यसैगरी दरबन्दी समायोजन र काज सरुवामा मन्त्रालयबाट भएको लापरवाहीको कारणले